आत्मा भन्छ जाऊ आफ्नै घर। काल भन्छ तेरो यहाँ के छ र। कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र। कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र। आत्मा भन्छ जाऊ अब घर। काल भन्छ तेरो यहाँ के छ र। कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र। कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र। हो संसारको यस्तै छ चलन जानुपर्छ सबैले जलन। कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र। संसारको यही छ चलन जानुपर्छ सबैले जलन। कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र। कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र। एकै मुठी परालको सिरानी एकछिनमा भइहाल्छ खरानी। कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र। कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र। छातीमा एक माना चामल छातीमा एक माना चामल त्यही पनि बाटोको समल। कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र। कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र। छातीमा एक माना चामल त्यही पनि बाटोको समल। कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र। कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र। हो घरमा यता परिवार धुरुरु उता फुचिता महुरुरु। कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र। कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र। घरमा उता परिवार धुरुरु यता फुचिता महुरुरु। कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र।
कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र कृष्ण कृष्ण भनिदिनु होला मरिजाने 2 दिनको यो चोला कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र हो कृष्ण कृष्ण भनिदिनु होला मरिजाने 2 दिनको यो चोला कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र यो चोला कहाँ जाने होला फेरि भेट होला कि नहोला कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र यो चोला कहाँ जाने होला फेरि भेट होला कि नहोला कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र आत्मा भन्छ जाऊ आफ्नै घर काल भन्छ तेरो यहाँ के छ र कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र कस्तो संसार रुँदै रुँदै एक दिन मर्नु कसलाई मन छ र